Hello guys, what's up? I'm back with another video. आज पनि another unboxing video छ. आज चाहिँ केही नभएर अस्ति लास्ट भिडियो हेरिसक्नु भयो होला. मैले चाहिँ ब्ल्याक फ्राइडेमा चाहिँ एउटा ड्रोन किनेको थिएँ. त्यही ड्रोनको ड्रोन प्लस यो जेरोक्सको यो ड्रोन यो चाहिँ अनबक्सिङ गर्न जाँदैछु म हैन. सो लेट्स हेड टुवर्ड्स द अनबक्सिङ. यो रहेको छ हाम्रो ड्रोन हैन. यो चाहिँ प्याकेजिङ रहेको छ. यो पहिलो कभर, किप दिस असाइड. बक्स चाहिँ राम्रो छ हैन. यहाँ भित्र अर्को पनि रहेछ. यताबाट खोलौँ. यहाँ भित्र म्यानुअल, ड्रोन म्यानुअल रहेको छ. यसलाई राखौँ र यो ड्रोनको प्याकेट भित्र हामीलाई मिल्यो. यो चाहिँ यो एउटा ड्रोन, यो ड्रोन छ. यो चाहिँ क्यामेरा रहेको छ यहाँ. यो तीनटा यसको स्पिन गर्ने मोटरहरू भयो. बक्समा अर्को के छ, अर्को यो रिमोट कन्ट्रोलर त्यही ड्रोनको. दुईटा एन्टिना, यो साइड कन्ट्रोलर. ओके नाइस. फ्लिप यो फोल्डेबल रहेछ. र हामीसँग अर्को छ यो चार्जरको टाउको. सो यो चाहिँ यस्तो लङ स्प्रिङवाला पनि रहेछ. यो तानेर चाहिँ निकाल्न मिल्ने. यसलाई अहिले एकछिनमा हेरौँ ल. पहिला हामी यहाँ ड्रोनमा हेरौँ. ड्रोनमा चाहिँ मलाई खासै पहिला मैले ड्रोन अनबक्सिङ अथवा ड्रोन किनेको चाहिँ छैन हैन. आई हेभ युज बट मैले त्यो किनेको चाहिँ छैन आफ्नै. यो चाहिँ मैले जस्ट बिगेन मैले कसरी अब अलि प्रोफेसनल तरिकाले चलाउने भनेर चाहिँ किनेको. यो त्यति महँगो ड्रोन चाहिँ हैन, सस्तै हो. यहाँ यसको एउटा क्यामेरा छ 720p को, धेरै हैन. अनि गिम्बल सिम्बल खासै हैन. अनि यो चाहिँ पावर बटन रहेको छ. यो नाम एचटिज. अनि यहाँ चाहिँ यता खोल्दाखेरि चाहिँ यो चाहिँ ब्याट्री, यसको ब्याट्री रहेको छ. फोकस भयो. यसको ब्याट्री लिथियम ब्याट्री. खासै यो सस्तो ड्रोनको चाहिँ के हुन्छ भन्दाखेरि यो धेरै फ्लाइट टाइम हुँदैन कि यसको चाहिँ जम्मा कति छ भन्दाखेरि 7 मिनट्स फ्लाइट टाइम छ. अनि यहाँ सानो एउटा स्लट छ. यहाँ एउटा सानो स्लट छ. यो चाहिँ के अरे एसडी कार्ड हाल्नको लागि स्लट हो. अब यो भित्र के छ हामी खोलौँ. के खस्यो. ड्रोनको ब्लेडहरू रहेको रहेछ. यो चाहिँ ब्लेड स्क्रु अनस्क्रु गर्ने स्क्रु ड्राइभर, सानोवाला चाहिँ स्क्रु ड्राइभर. सायद यो ड्रोन चार्ज गर्न, ड्रोनको ब्याट्री चार्ज गर्ने यो केबल, डाटा केबल. अनि तीनटा ब्लेड भयो. अनि ब्लेडको माथिपट्टि लाउने रहेछ यो कभर गर्ने. एउटा खस्यो. यसलाई फेरि प्याकिङ गरिदिउँ. यता साइड राख्यो. र अर्को बक्सभित्र यो भित्र चाहिँ यो गार्ड, यो ब्लेडको गार्ड होला सायद. ब्लेडको गार्ड होला. यो नठोकिएर जाओस् भन्ने. सिम्पल यसरी रहेछ फिक्स गर्ने. जस्ट यो यहाँ एउटा लक हुने सिस्टम रहेछ. जस्ट पुस इट इन. साउन्ड आउने रहेछ. यो चाहिँ फ्लाइट के अरे उडाउँदाखेरि चाहिँ यो साइडमा यस्तोमा नठोकिएर, यस्तोमा यो नठोकिकन ब्लेड ठोकिएपछि चाहिँ ब्लेड बच्छ. यो पहिला ठोकिएर भनेर. अनि अब यसको अरू फिचर्सहरूतिर जाँदाखेरि चाहिँ फिक्स गरौँ.
यसको लुक्स चाहिँ हेरेको छ पुरै आगे हैन यसको लुक्स चाहिँ यही छ 4वटा ब्लेड 2टा डिफ्रेन्ट कलरको यो चाहिँ यसको फ्रन्ट पार्ट अनि यो चाहिँ ब्याकवर्ड पार्ट यसमा मेन फिचरहरु खासै त्यस्तो अरु जस्तो फलो ट्र्याकिङ अरु ड्रोनमा जस्तो महँगो DJI को ड्रोनको जस्तो चाहिँ केही छैन जस्ट सिम्पली 360 कताको मैले देखेको थिएँ यहाँ छ रिमोटमा छ साथै यहाँ चाहिँ रिमोटमा चाहिँ एउटा ल्यान्डिङ क्विक ल्यान्डिङ र क्विक टेक अफ भन्ने एउटा बटन छ हैन चाहिँ इजी ल्यान्डिङ अनि यहाँ तल चाहिँ इमर्जेन्सी सायद यो इमर्जेन्सी ल्यान्डिङको लागि चाहिँ इमर्जेन्सीको लागि चाहिँ यो होला अनि यहाँ त्यो SD कार्डमा हामीले के अरे फोटो खिच्ने पिक्चर मात्र खिच्नुलाई पिक्चर मात्र खिच्नको लागि यो अनि यहाँ भिडियो रेकर्डिङ यहाँ छ हैन अनि त्यसपछि यता साइडमा हाम्रो स्पिड यहाँले देखेको स्पिड छ स्पिडको अब स्पिड स्लो गर्ने कि के गर्ने अनि यो चाहिँ रिटर्न बटन होम रिटर्न बटन अनि यो हेडलेस भनेको चाहिँ मलाई थाहा भएन है यो के हो थाहा भएको कुरो अनि यो 360 फ्लिप भनेको चाहिँ क्यामेरा यो पुरै यसरी वन राउन्ड 360 फ्लिप त्यसरी फ्लिप गर्छ यो हालिसक्यो चाहिँ यसको टेस्टिङ गर्नै बाँकी छ अरु कुरो यसको पछाडी ब्याट्री राख्ने ठाउँ चाहिँ कम्पार्टमेन्ट चाहिँ यहाँ छ ब्याट्री यसमा ब्याट्री आउँछ ड्रोनमा चाहिँ ब्याट्री आउँदैछ यसको चाहिँ 7 मिनेट्स फ्लाइट टाइम 100 मिटर रेन्ज 100 मिटर भन्दा टाढा जाँदैन यो 7 मिनेट फ्लाइट टाइम 100 मिटर रेन्ज अनि यसको अब ब्याट्री लाइफ थोरै भएको कारण एउटा एक्स्ट्रा ब्याट्री भयो भने चाहिँ एकदम इफिसिएन्ट हुन्छ नि उडाउनको लागि ओभरअल हेर्दा त्यही नै हो अब हामी यसलाई चाहिँ टेस्ट गर्छौं यसको प्राइस चाहिँ लगभग अन्डर बजेट भित्रै आउँछ त्यस्तो धेरै पर्दैन मैले बक्सिङ डेमा चाहिँ अलिकति थोरै डिस्काउन्ट पाएर चाहिँ लगभग 50% जस्तो अफ पाएर चाहिँ लिएको अहिले So that's it for today. If you guys like the video and enjoy the video, give a thumbs up, and if you are new to the channel, please subscribe to the channel. Thank you for watching video till last, and see you guys in the next video. Bye bye.